जय नेपाल फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ यस भिडियोमा। प्राविधिकतर्फ स्वास्थ्य सेवाका चौथो तहको लागि नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईँहरूलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ निजामती सेवाका राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका चौथो तहका पदहरूको आप्रह खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशित मिति 2082 12 महिना 25 गते यो नयाँ विज्ञापन प्रकाशन गरिएको छ। यहाँ रहेको छ निजामती सेवाका निम्न सेवा समूहका राजपत्र अङ्कित द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका चौथो तहका पदहरूमा आप्रह खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब कुन कार्यालयबाट अब कतिजनाको लागि विज्ञापन खुलाएको छ तपाईँहरू यहाँ हेर्नु। लोकसेवा आयोग धनकुटा कार्यालयबाट अब कुन पदको लागि विज्ञापन खुलाएको छ तपाईँहरू यहाँ हेर्नु। यहाँ रहेको छ विज्ञापन नम्बर, पद, आप्रह खुल्ला तथा समावेशी र मागपद विवरण रहेको छ। अपरेटर यहाँ इन्जिनियरिङ मेकानिकलको लागि खुलाएको छ 2 जनाको लागि, खुल्लामा 2 जना। त्यसै गरी अमिनको लागि खुलाएको छ खुल्लामा 2 जना। अमिन इन्जिनियरिङ सर्वेको लागि खुलाएको छ तपाईँहरू यहाँ हेर्नु अपाङमा 1 जनाको लागि। नायब प्राविधिक सहायक कृषि प्रसारको लागि खुलाएको छ खुल्लामा 1 जनाको लागि। तपाईँहरू यहाँ हेर्नु लोकसेवा आयोग इलाम कार्यालयबाट खुलाएको छ यहाँ हेर्नु। अब कतिजनाको लागि विज्ञापन खुलाएको छ यहाँ हेर्नु। सहायक कम्प्युटर अपरेटरको लागि पनि विज्ञापन खुलाएको छ यहाँ हेर्नु। सहायक कम्प्युटर अपरेटर खुल्लामा 1 जनाको लागि यो इलाम कार्यालयबाट खुलाएको छ। अब यहाँ लोकसेवा आयोग धनकुटा कार्यालयबाट खुलाएको छ तपाईँहरू यहाँ हेर्नु। अमिन त्यसै गरी यहाँ सिनियर गेम स्काउटको लागि पनि खुलाएको छ खुल्लामा 1 जना। सहायक कम्प्युटर अपरेटरको लागि पनि खुलाएको छ खुल्लामा 1 जना, दलितमा 1 जनाको लागि। अब यहाँ जलेश्वर कार्यालयबाट खुलाएको छ यहाँ हेर्नु। अपरेटर इन्जिनियरिङ मेकानिकलको लागि खुलाएको छ खुल्लामा 2 जना, महिलामा 1 जना, अपाङ 1, दलित 1। त्यसै गरी यहाँ आप्रामा खुलाएको छ 1 जनाको लागि। अमिनको लागि खुलाएको छ खुल्लामा 2 जनाको लागि, महिलामा यहाँ 1 जना, मधेसीमा 1 जना। नायब पशु सेवा प्राविधिकतर्फ खुलाएको छ यहाँ खुल्लामा 1 जना, आदिवासीमा 1 जनाको लागि खुलाएको छ। र यहाँ सहायक कम्प्युटर अपरेटरको लागि पनि खुलाएको छ। त्यसै गरी यहाँ अहेवको पनि खुलाएको छ, अनमीको पनि खुलाएको छ तपाईँहरू यहाँ हेर्नु। अनमीमा खुल्लामा 2 जना र आदिवासीमा 1 जनाको लागि। काठमाडौँ कार्यालयबाट खुलाएको छ कुन पदको यहाँ हेर्नु। गन्नको लागि खुलाएको छ तपाईँहरू यहाँ हेर्नु। खुल्लामा 1 जनाको लागि खुलाएको छ। त्यसै गरी विभिन्न पदको नयाँ विज्ञापन खुलाएको छ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। भिडियोलाई तपाईँहरू पौज गरेर हेर्नु एकदमै राम्रोसँग। लोकसेवा आयोग हेटौडा कार्यालयबाट अब कतिजनाको लागि खुलाएको छ तपाईँहरू यहाँ हेर्नु एकदमै राम्रोसँग। लोकसेवा आयोग पोखरा कार्यालयबाट अब यहाँ हेर्नु कुन पदको लागि विज्ञापन खुलाएको छ तपाईँहरू यहाँ हेर्नु। लोकसेवा आयोग बागलुङ कार्यालय यहाँ। त्यसै गरी यहाँ बुटबल कार्यालयको यहाँ रहेको छ। दाङ कार्यालयको यहाँ हेर्नु तपाईँहरू। दाङ कार्यालयको यो हो। र यहाँ रहेको छ लोकसेवा आयोग सुर्खेत कार्यालयको यहाँ हेर्नु सुर्खेतको। जुम्ला कार्यालयको यहाँ। त्यसै गरी दिपायल कार्यालयमा यहाँ खुलाएको छ यहाँ हेर्नु। अमिनको लागि खुलाएको छ 1 जना अमिन खुल्लामा र आदिवासीमा 1 जनाको लागि। लोकसेवा आयोग महेन्द्रनगर कार्यालयबाट खुलाएको छ गन्नको लागि खुलाएको छ 1 जनाको लागि तपाईँहरू यहाँ हेर्नु। अहेवतर्फ पनि खुलाएको छ यहाँ हेर्नु। अहेव खुल्लामा 1 जनाको माग गरिएको छ। विज्ञापन सम्बन्धी विशेष सूचना रहेको छ तपाईँहरू यो पढ्नु। अब यहाँ रहेको छ दरखास्त दस्तुर तपाईँहरू यहाँ हेर्नु। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 500 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि रु 150 थप दस्तुर बुझाउनु पर्नेछ। साथै उम्मेदवारले छनौट गरेको सेवा समूहको क्लस्टरका आधारमा 1 भन्दा बढी क्लस्टर प्रत्येकका लागि थप 150 का दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ यहाँ बनेको छ। तपाईँहरू यदि खुल्लामा फारम भर्नुहुन्छ भने कति 500 लाग्छ र समावेशीमा फारम भर्नुहुन्छ भने 150
थप बुझाउनुपर्छ। दरखास्त दिने अन्तिम मिति 2083 साल 1 महिना 15 गते र जबरदस्त उत्तिरी 2083 साल 1 महिना 22 गतेसम्म तपाईँहरू दरखास्त फारम भर्न सक्नुहुन्छ। उम्मेदवारको उमेरको कुरा गर्दाखेरि 2083 साल 1 महिना 15 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको। स्वास्थ्य सेवातर्फका पदहरूको हकमा 2083 1 महिना 15 गतेसम्म 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ, तपाईँहरू यहाँ पढ्नु। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा मिति 2083 1 महिना 23 गतेसम्म। अब यहाँ रहेको छ अपलोड गर्नुपर्ने कागजहरू रहेको छ, तपाईँहरू यहाँ हेर्नु। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी, तलब प्रचलित कानुन बमोजिम, सेवा सम्बन्धी निकाय, सेवा समूहको कार्य सञ्चालन गर्न तोकिएका सम्बन्धित आयोग, मन्त्रालय, निकाय। अब यहाँ लिखित परीक्षा कार्यक्रम यहाँ रहेको छ। समय यहाँ प्रथम पत्र दिनको 1 बजे 45 मिनट हुन्छ तपाईँहरूको प्रथम पत्रमा र द्वितीय पत्र दिनको 2 बजेर 15 मिनटमा हुन्छ। 2 घन्टा 15 मिनटको परीक्षा द्वितीय पत्र। प्रथम पत्रमा तपाईँहरूको 45 मिनट दिनेछ र द्वितीय पत्रमा 2 घन्टा 15 मिनट तपाईँहरूको समय दिन्छ। अब यहाँ हेर्नु कुन पदको परीक्षा कहिले हुन्छ, तपाईँहरू यहाँ हेर्नु एकदमै राम्रोसँग भिडियो पौज गरेर। अमिनको हुन्छ 2083 साल 4 महिना 9 गते। यहाँ हेर्नु प्रथम पत्र, एकदमै राम्रोसँग तपाईँहरू यहाँ हेर्नु भिडियोलाई पौज गरेर। अब तपाईँहरू कुन पदमा फारम भर्नुहुन्छ, तपाईँहरू भिडियोलाई पौज गरेर हेर्नु तपाईँहरूको परीक्षा कहिले हुन्छ। अब यहाँ नोटमा के लेखिएको छ, प्रथम र द्वितीय पत्रको परीक्षा पाठ्यक्रममा तोकिए बमोजिम एकै दिनमा सञ्चालन हुनेछ। तपाईँहरूको प्रथम र द्वितीय चरणको परीक्षा एकै दिनमा हुनेछ, त्यो भनेको छ एकै दिनमा सञ्चालन हुनेछ। आवश्यक न्यूनतम योग्यता, अब कुन पदमा फारम भर्नको लागि कति न्यूनतम योग्यता चाहिन्छ तपाईँहरू यहाँ हेर्नु। जस्तो 1 नम्बरमा रहेको छ गणक। अब गणक पदमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा तथ्याङ्क शास्त्र विषय सहित प्रवीणता प्रमाणपत्र त वा स्वसर उत्तीर्ण वा ऐच्छिक गणित विषय सहित एसएलसी वा स्वसर उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 3 महिनाको तालिम प्राप्त वा गणित विषय सहित एसएलसी वा स्वसर उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 6 महिनाको अनुभव प्राप्त। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ, तपाईँहरू यदि कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। नत्र भने तपाईँहरू एसएलसी दिएको छ भने तपाईँहरूको यहाँ 3 महिनाको तालिम चाहिन्छ। यदि तपाईँहरू 3 महिना तालिम गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ, यदि एसएलसी पास गर्नुभएको छ गणित विषय लिएर भने। अब यहाँ ल्याब एसिस्टेन्ट पदको लागि यहाँ रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय सहित एसएलसी वा टिएसएलसी वा स्वसर उत्तीर्ण गरेको। यदि तपाईँहरू विज्ञान विषय लिएर कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू ल्याब एसिस्टेन्टमा फारम भर्न सक्नुहुन्छ। तपाईँहरू एकदमै राम्रोसँग हेर्नु तपाईँहरूको शैक्षिक योग्यता कति छ, एकदमै राम्रोसँग भिडियोलाई पौज गरेर हेर्नु। त्यसपछि तपाईँहरू फारम भर्नु। आन्तरिक प्रतियोगिता लागि विशेष सूचना रहेको छ। आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना तपाईँहरू यो पढ्नु एकदमै राम्रोसँग भिडियोलाई पौज गरेर। अब यहाँ पाठ्यक्रम आयोगको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। तपाईँहरू अब पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने तपाईँहरू यति गुगलमा www.psc.gov.np लेखेर सर्च गर्नु र पाठ्यक्रम डाउनलोड गरेर हेर्नु। ल त आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू फारम भर्नु। ल त आजको लिए यति नै। हस्त नमस्कार।